लाइफ इज अनएक्सपेक्टेड भने जस्तै लाइफमा पनि के हुन्छ हुन्छ होइन, तर लाइफमा जे हुन्छ नि अलवेज अ ब्युटिफुल मेमोरी क्या। त्यो खालि हराएरै गर्छ, म त्यसको भर पनि लाग्दैन। अगाडि नगाडि है गाडी आयो गाडी ऊ भाइहरूको रियाक्सन वुमेन। कलेज लाइफ भनेको कलेज लाइफ थियो तर है, वान अफ द बेस्ट टाइम थियो यार। दाइ नमस्ते। दाइ कलेज यसो धेरै पछि छिरे क्या, अब कस्तो रहेछ हेर्न आएको क्या। सो हेरालको केटाहरू को कसले हेर्दैछ भिडियो यसो कमेन्ट गर है गाइस। ओ माय गॉड क्रेजी द। कस्तो क्युट थियो यार। लाइफ इज अनएक्सपेक्टेड भने जस्तै लाइफमा पनि के हुन्छ हुन्छ होइन, तर लाइफमा जे हुन्छ नि अलवेज अ ब्युटिफुल मेमोरी क्या। आज हाम्रो प्लान दामी थियो क्या, बिहान चाँडै उठ्ने अनि त्यसपछि राइड जाने, हल्का पब्लिक रियाक्सन लिन जाने, त्यो प्लान थियो होइन। बिहान चाँडै उठ्यो, हिजोसम्म मेरो गोप्रोको त्यो के भन्छ तलको एउटा स्क्रु हुन्छ नि त्यो फुलिसकेको थियो क्या, त्यहाँदेखि काम चलाउ गरिरहेको थियो अस्तिदेखि। अनि त्यहाँबाट मैले हिजो स्क्रु खोलेको थिएँ क्या होइन, अनि बिहान त कहाँ गयो क्या, म बिर्सेँ क्या, त्यो मिसप्लेस भयो क्या। सो हाम्रो प्लान थियो आज बबाल राइड हान्ने, आज शुक्रबार हो होइन, एउटा पसला किन्नलाई नि त पाउँछ भन्ने हुन्छ नि त छैन, अनि पुरै एउटा माउन्टै किन्ने भए चाहिँ हुन्थ्यो। अनि माउन्टै किन्नको लागि चाहिँ अब 600 रुपियाँ पर्छ, तर किन्नु त हुन्थ्यो कि, तर ओ यसकोले कत्रो ढुङ्गै ढुङ्गा उछिटाउनु रहेछ त। त्यसपछि एउटा सानो खालको एउटा स्क्रु पायो क्या, मोबाइल होल्डरको स्क्रु पायो, त्यो ठ्याक्कै गोप्रोसँग फिट भयो। त्यति होला कहानी, जे जस्तो भयो भने पनि हुन्छ नि, रमाइलो भयो एक्सपिरियन्स। लाइफ इज अलवेज अबाउट अ न्यू एक्सपिरियन्सेस। यस्तो सानोतिनो कुराहरू हुँदै गर्छ, हार मान्नु चाहिँ भएन। अब हामी पब्लिक रियाक्सन लिन जाँदैछौँ, पब्लिक रियाक्सन भन्नु नि के भन्नु, कलेज रियाक्सन। अगाडि अगाडि अगाडि, त्यो खालि हराएरै गर्छ, म त्यसको भर पनि लाग्दैन। अगाडि नगाडि है, म बढेँ कलेज हो नि त हेराल, सो त्यहाँबाट सुरु गर्ने क्या। के गर्छ दिदी, त बाटै छोड्नुहुन्न त अनि। गाडी आयो गाडी ओले। दामी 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 दामी, लो लो हिँड्न अगाडि हिँड्न, टर्निङ रोकिदिन्छ यार। ऊ भाइहरूको रियाक्सन डक्क ल, अरूको नपाए नि भाइको चाहिँ पायो है जेस, भाइहरू बवाल हो नि त। ऊ अर्को एउटा आयो रियाक्सन, आउँदैछ। यसलाई कति टाइम लाग्छ हौ? अँ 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 ल रेप गर्न। मिठो थियो यसपालि चाहिँ, मिठो थियो कस्तो। Women. अड्डी त सिधा जोत्न, ओए अड्डी त क्या जोत्न ल्याइदिन क्या, भालै छैन अड्डीलाई यार। ओहो कस्तो राम्रो कुखुरा रहेछ यार, भाले बोकेर गइदिउँ न ल। अलर्ट गाइज, अब हामी निस्किन ल, खायो होइन, हल्का पेट पूजा गर्नु पऱ्यो नि त, सो दिउँसोहरू पनि टर्ने काम छ। सो आज खाना खान त बेलुकाको 3-4 बज्छ होला सायद, घुमाउँ घुमाउँ कहाँ जाने हो। सो या अब चाहिँ हामी फर्स्टमा हेराल छिर्छौँ, हेराल है हेराल हेराल। कलेज लाइफ भनेको कलेज लाइफ थियो तर है, वान अफ द बेस्ट टाइम थियो यार। त्यसपछि त जिन्दगीले सुताउँदो रहेछ यार, हट कलेज सकेपछि त। के ब्याग छ त यार पुरै, ओए R15 सेक्सी आएको जस्तो त। पहिला हामी एक बाइक राख्थ्यौँ क्या जहिले। दाइ नमस्ते, सन्चै हुनुहुन्छ दाइ? चिन्छु, हाम्रो पाल दायो। दाइ कलेज यसो धेरै पछि छिरे क्या, अब कस्तो रहेछ हेर्न आएको क्या। धेरै चेन्ज भएछ है कलेज त, त्यस कलेज त यार कहाँबाट कहाँ भइसकेछ है। अब केही थिएन अगाडि,
हामी जहिले ढिलाउँछ तपाईँले याद थियो त हामी जहिले ढिलाउँछ दाइ कराई कराई छिराउँथ्यो क्या ल भ्लग हेलो भनिदिनु न त हेलो गरिदिनु भ्लगमा हेलो गरिदिनु न ल दाइ गयो ल बाई बाई पछि भेट्छ ल दाइ गाइज आज फर्स्ट टाइम होला लाइफमा कलेजमा यसरी क्या हुन्छ नि छिरेको है कति बसी क्या अब कलेजै चेन्ज भयो जस्तो फिल हुँदो रहेछ यार पहिला हामी स्कुलमा के अरे कलेज पढ्दाखेरि यस्तो रमाइलो हुन्थ्यो नि आमा आफ्नो केटाहरू हुन्थ्यो है जे भन्यो नि एट रुख इगो हट भयो क्या ओ लौ खाल्दा झन् थियो यार सो हेरालको केटाहरू को कसले हेर्दैछ भिडियो यसो कमेन्ट गर है गाइज आई वान टु सी क्या लाइक को को रहेछ त हेरालको भन्ने कुरामा होइन सो त्यही हो अब वी आर गोइङ टु साउथ वेस्टर्न होइन आई थिङ्क दिस गन बी द वान अफ द फर्स्ट भ्लग मैले यसरी रियाक्सन खिच्दै हिँडेको होइन आई नो पिपल विल कल मी लाइक एटेन्सन सिकर तर हुन्छ नि दिस इज द फर्स्ट टाइम क्या हुन्छ नि यसरी रियाक्सन भिडियोमा खिच्दै हिँडेको पब्लिक रियाक्सन होइन न कलेज स्टुडेन्ट रियाक्सन अह मिठो आयो ओए हानिदिन्छ क्या हो आमामामा R5 चल्पल हेरेर नि त फेरि ओए oh my god, oh my god, crazy that oi oi abe oi oi master oi master oi क्यान सुनाउनु है भन्दैछु मैले फेरि फेरि अब पड्काउने क्या यसपालि हो क्या अब सो क्युट थियो सी सो क्युट क्या आम्बो हामी चाहिँ यताबाट भाइ त्यसलाई सम्झ हामी त यताबाट अबे काट्या जा त ट्राफिक त त्यही छ यार तर रियाक्सन बवाल थियो यसपालिको रियाक्सन बवालै थियो है कसम भने माने मैले अब हामीलाई चाहिँ यहीँबाट नक्सा जानु छ है एक नम्बरको क्वाँचै हो यार के भयो यो आफ्नै साथीलाई कुर्दा कुर्दा चाहिँ लास्टै वाक लाग्ने यार कसम भने यार जाममा बस्यो भन्दा पनि बढी कुर्नुपर्छ यो हाइट कम हुने मान्छेलाई चाहिँ खासै भन्नुभयो त अलिक अग्लो बाइक चाहिँ किन्दै नहुने रहेछ यार अब फेरि जाम पऱ्यो ल खोल्यो खोल्यो तुमले जहाँ मेरा जहाँ है वहाँ ओए गाइस यार बबाल गाडी यार हैट अगाडिको कस्तो दामी पुरानो गाडी कहाँ बनाएर छ मिठो हँ ठाउँको ठाउँ चाहिँ कहाँ गायब हुन्छ मलाई त्यही अचम्म लाग्छ क्या भाइ यो तालमा पोखरा कसरी पुग्ने होला सोच त यसरी यस्तो तालमा त्यहीँ त्यहाँ मारगन्जबाट बस्नधाराबाट यहाँ नक्सा लाउनलाई यहाँ एक घन्टा लागिसक्यो अल राइट गाइस बल्ल बल्ल मान्छे भेट्यो यार ओ हैट यसपालि चाहिँ बवाल कडै थियो है जाममा आएर अड्कियो फाइनली आइपुग्यो ल नक्साल है त ओहो दाइको त के हो निन्द्रै पुगेन है क्या
तिमीलाई रेस्ट गराउनु पर्छ भयो है। ओ के हो यो आम्बो बो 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 दिउँसै दिउँसै बेरली भर्छस् ल यहाँ नस् है ल जान दिउँ जान दिउँ ल यसरी हान्छ क्या फ्लाइ बाई भनेको सायद ओ भाइ। ल गाइस अब आजको लागि यति नै होइन, सोचे जति थियो थियो, अब हेर्नु है बब्बल यो यो प्यार हान्छ क्या यो हेलमेटको त यो माउन्टले। तर मेरो बाइकको जस्तो इपिक रियाक्सन त कसले दिन्छ र यार, मेरो बाइकलाई जस्तो कसम यस्तो फर्केर हेर्छ नि